स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। दुई हजार 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेश मान सिंहको 110 जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदै गणेश मान सिंह प्रतिष्ठानले रत्नपार्क स्थित शान्ति वाटिकामा कार्यक्रम गर्ने शोभा भगवती स्थित गणेश मान सिंहको प्रतिमामा माल्यार्पण सहित विशेष कार्यक्रमको आयोजना गरिदिए। जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्र शाहले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उनले आफ्ना समकक्ष नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उदाहरण प्रस्तुत। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज तीनवटा अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्दै निर्माण सम्पन्न भएको लामो समयपछि यो विमानस्थलमा नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्स जलजिरा एयर र फ्लाइ दुबईले अन्तर्राष्ट्रिय उडान भर्दै यो सँगै गौतम बुद्ध विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने हवाई सेवा कम्पनीको संख्या 4 पुग्यो। समसामयिक राजनीति सरकार सञ्चालन गर्न गठित समन्वय संयन्त्र उपनिर्वाचन लगायत विषयमा छलफल गर्न नेपाल कम्युनिस्ट एमालेको सचिवालय बैठक आज बस्दै बैठक आज बिहान 11 बजे ललितपुरको च्यासलस्थित पार्टी केन्द्र कार्यालयमा बस्ने। राष्ट्रिय परिचय पत्र वितरणका सम्बन्धमा सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशका कारण सरकारले काम गर्न अप्ठ्यारो परेको भन्दै सर्वोच्च अदालतमा भ्याकेटको निवेदन दर्ता। सर्वोच्चले अन्तरिम आदेश जारी गरेको करिब 2 महिनापछि अन्तरिम खारेजीको माग लिएर सरकार अदालतमा सामाजिक सुरक्षा भत्ता सहित सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्न सर्वोच्चको आदेश। सोह्र मङ्सिरमा हुने स्थानीय नेता उपनिर्वाचनका लागि गृह मन्त्रालयले सुरु गर्यो सुरक्षा तयारी। तीनवटै सुरक्षा निकायलाई सुरक्षा तयारी थाल्न निर्देश दिएसँगै सम्बन्धित सुरक्षा निकायहरूले तयारी थाले। प्रहरी प्रधान कार्यालयले प्रहरी उपरीक्षक एसपीको कमाण्डमा केन्द्रीय निर्वाचन सुरक्षा समिति पनि गठन। ताप्लेजुङको पाथिबरा क्षेत्रमा केबल कार निर्माणको विषयमा झडप हुँदा शुक्रबार प्रहरी सहित 6 घाइते। केबल कार परियोजना निर्माणको जिम्मेवारी पाएको हिमालयन कन्स्ट्रक्सन प्रालीले निर्माण स्थल पाथिबरा क्षेत्रको काफले पाटीमा एक्सकाभेटर लैजाने क्रममा झडप। धावन मार्ग विस्तारका लागि विमानस्थल सञ्चालन समय 10 घण्टा हटाइएपछि विदेशी वायुसेवा कम्पनीको उडान कटौती। भाडा दोब्बर भन्दा बढी अस्वाभाविक रूपमा भाडा वृद्धि गर्दा वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा। हवाई कम्पनीहरूले चर्को भाडा वृद्धि गरेको विषयलाई नियमन गर्न नेपाल वैदेशिक रोजगार व्यवसाय संघद्वारा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई अनुरोध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतले उत्पन्न समस्याको समाधान खोज्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग परराष्ट्र मन्त्री आरजू राणा देउबाको आग्रह। नेपालबाट टिकट नपाउने तर धेरै नै महँगो हुने समस्या भएकाले वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई केही समयका लागि भारतको विमानस्थल हुँदै जानुपर्ने अवस्थाका लागि कूटनीतिक पहल गरिदिन नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष राजेन्द्र भण्डारीको अनुरोध। दैलेख सुर्खेत सडक खण्डको राता नाङ्ला नजिक मिनी बस दुर्घटना हुँदा 4 मृत्यु 25 घाइते। कर्णाली प्रदेश 02001099 नम्बरको मिनी बस दैलेख बजारबाट सुर्खेततर्फ आउँदै गर्दा अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खस्यो। दुर्घटनामा ज्यान गुमाउनेहरूको पहिचान खुल्न बाँकी। मिनी बसमा 30 भन्दा बढी यात्रु रहेको अनुमान। घटनाबारे थप विवरण आउन बाँकी। मोरङको धनपाल थान 4 कर्सिया स्थित उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलन अनुसन्धानका लागि अध्यक्ष सहित 10 विरुद्ध पक्राउ पुर्जी जारी। प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले अनुसन्धानका लागि सिफारिस गरेका व्यक्तिलाई पक्राउ गर्न प्रहरीले दिए अदालतबाट अनुमति। रकम अपचलनमा संलग्न रहेको आरोप लागेकी पूर्व सञ्चालक समिति सदस्य अञ्जला कोइराला विरुद्ध पनि पक्राउ पुर्जी जारी भएन। मितेरी बजार तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी। गुरुङ र बर्दिया घर भएका ज्योति भण्डारीले सहकारीको 3,44,00,000 रुपियाँ अपचलन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष। भण्डारी कम्बोडियामा लुकेको आशंका। सहकारीको रकम अपचलन गरेको आरोपमा गुरुङ भण्डारी सुजन साक्य हितमान थापा र प्रकाश यादव विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी। सो सहकारीबाट उनीहरूले 12,51,00,000 अपचलन गरेको आरोप। सर्वोच्च अदालतको न्यायाधीशमा संसदीय सुनवाई समितिद्वारा प्रस्तावित 2 नाम अनुमोदन। सर्वोच्चको न्यायाधीशमा सिफारिस भएका इन्द्रध्वज निरौला र नित्यानन्द पाण्डेको नाम सर्वसम्मतले अनुमोदन। नेपालमा डेङ्गुको त्रास बढिरहेका बेला पछिल्लो समय जापानिज इन्सेफलाइटिसको प्रकोप पनि बढ्दै देशभर 30 जिल्लामा फैलिँदा 80 संक्रमित।
15 जिल्लाका 23 जनाको मृत्यु। संक्रमितमा अधिकांश 15 वर्ष मुनिका बालबालिका। संक्रमणबाट बस्न सबैभन्दा पहिला लामखुट्टेको टोकाइबाट बस्न चिकित्सकको सुझाव। देशभर पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव। कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही। कोशी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा। दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा कान्छाराम कन्स्ट्रक्सन सहित 13 कम्पनी तथा आपूर्तिकर्ता कालो सूचीमा। 2 कम्पनीलाई 2.5 वर्ष, 2 वर्ष, 3 डेढ वर्ष र अन्य 6 कम्पनीलाई 1 वर्षसम्मका लागि कालो सूचीमा राखियो। सार्वजनिक निकायको कुनै पनि खरिदमा भाग लिन नपाउने। बैंकिङ प्रणालीमा अधिक तरलता हुँदा सरकारले उठाउने आन्तरिक ऋणको ब्याज दर 4 वर्ष यताकै सस्तो। आर्थिक वर्ष 2079-80 करिब 11% ब्याज दरमा विकास ऋण पत्र बोलकबोल भएकोमा, चालु आर्थिक वर्षमा 4% तलको ब्याज दरमा समेत विकास ऋण पत्र बोलकबोल भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क। बैंकिङ प्रणालीमा अधिक तरलता भएर नेपाल राष्ट्र बैंकले स्थायी निक्षेप सुविधा र निक्षेप संकलन उपकरण बोलकबोल मार्फत निरन्तर तरलता खिच्दै। एसियन क्रिकेट काउन्सिल एसएससीको आयोजनामा अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपालले श्रीलङ्काको सामना गर्ने। मंगसिर 14-23 गतेसम्म प्रतियोगिता हुने। दोस्रो खेलमा मंगसिर 16 बंगलादेशको सामना गर्दा अन्तिम खेलमा मंगसिर 18 अफगानिस्तानसँग भिड्दै। 50 ओभरमा हुने खेल युएईमा आयोजना हुँदै एसएससीको आयोजनामा हुने प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाउँदै। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्दै। खेल बिहान 11:15 शुरू हुने प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी। 4 टोली मध्ये शीर्ष स्थान हासिल गर्ने टोली आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुने। 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदै। इजरायलले गाजामा गरिरहेको आक्रमणमा परेर ज्यान गुमाउने मध्ये 44% बालबालिका। 13 महिनाको युद्धमा गाजामा कम्तीमा 16,765 बालबालिकाले ज्यान गुमाए। अरू 20,000 धेरै बालबालिका बेपत्ता। इजरायलको आक्रमणमा परे अहिलेसम्म 43,469 प्यालेस्टिनीहरूको मृत्यु। अमेरिकामा भर्खरै सम्पन्न चुनावबाट राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले ठूलो संख्यामा आप्रवासी अमेरिकाबाट फिर्ता पठाउने योजनाको कार्यान्वयन प्राथमिकतामा रहने भना। जुनसुकै मूल्य चुक्ता गर्नु परे पनि ठूलो मात्रामा निर्वासनको योजना अगाडि बढाउने उल्लेख। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्ने संकेत।